बहुत दिनों से भटक रहे थे हम एक भूल भुलैया में। वो दिन बीते अब बैठे हैं हम एक ठंडी छैया में, हम एक ठंडी छैया में। जो सहारा ढूंढते थे वो सहारा मिल गया, मिल गया। ओ हम जो सहारा ढूंढते थे वो सहारा मिल गया, मिल गया। हमको हमारी खुशियों का संसार सारा मिल गया, मिल गया। ओ हमको हमारी खुशियों का संसार सारा मिल गया, मिल गया। जग में हमारे वास्ते बंद थे सारे रास्ते। जग में हमारे वास्ते बंद थे सारे रास्ते। हमको हमारे बंधन से अब छुटकारा मिल गया, मिल गया। हो हमको हमारे बंधन से अब छुटकारा मिल गया, मिल गया। भंवरों के बीच नैया थी, नैया बिन खिवैया थी। भंवरों के बीच नैया थी, नैया बिन खिवैया थी। घबरा के हमने पुकारा तो तारन हारा मिल गया, मिल गया। ओ घबरा के हमने पुकारा तो तारन
फिरते थे हम यहाँ वहाँ हो, उलझन में थे कि जाएं कहाँ। फिरते थे हम यहाँ वहाँ, उलझन में थे कि जाएं कहाँ। इसका समाधान हमको यहाँ बाबा के द्वारा मिल गया, मिल गया हो। इसका समाधान हमको यहाँ बाबा के द्वारा मिल गया, मिल गया हो। माया से अब हम दूर हुए, आनंद से भरपूर हुए। माया से अब हम दूर हुए, आनंद से भरपूर हुए। हमने जो चैन खोया था वो दोबारा मिल गया, मिल गया हो। हमने जो चैन खोया था वो दोबारा मिल गया, मिल गया हो। हम जो सहारा ढूंढते थे वो सहारा मिल गया, मिल गया हो। हम जो सहारा ढूंढते थे वो सहारा मिल गया, मिल गया हो। हमको हमारी खुशियों का संसार सारा मिल गया, मिल गया हो। हमको हमारी खुशियों का संसार सारा मिल गया, मिल गया हो। ओम शांति, ओम शांति, ओम शांति। आज 29 जेठ 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मिठे बच्चे सूर्यवंशी राज्य पद लिनको लागि, सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर, आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसन टिकट। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसन टिकट हैन। हाम्रो लक्ष्य भनेको सत्युगमा जानु हैन। सत्युगमा जानको लागि अब यति बेला हामीले हैन सत्युगको सूर्यवंशी राज्य पदलाई पाउनको लागि जति हामीले आफ्नो तन मन धन समय श्वास सबै कुरा बाबाको नाममा चाहिने कार्यमा सफल गर्छौँ। व्यर्थमा हामीले फ्याँक्दैनौँ हैन। राम्रो कुरामा हामी प्रयोग गर्छौँ, स्वाहा गर्न सक्छौँ। समर्पण भाव हामीमा छ भने उच्च पद हामीले यसरी पाउने रहेछौँ। एयर कन्डिसन टिकट अर्थात् सूर्यवंशी राज्य पद यो पाउनको लागि बाबाले भन्नुभयो सबै थोक बाबामा स्वाहा गर। नराम्रो कुरा बाबाको नाममा त्याग दिने, राम्रो कुरालाई प्रयोग गरेर अझै
बढाउने यो गर्नको लागि बाबाले हामीलाई विशेष विधि सिकाउनु भयो। प्रश्नमा, यस दुनियाँमा तिमी बच्चाहरू भन्दा अधिक भाग्यमानी अरू कोही पनि छैन कसरी? यस दुनियाँमा तिमी बच्चाहरू भन्दा अधिक भाग्यमानी अरू कोही पनि छैन कसरी? हामी बाबाको बच्चाहरू नै एकदमै भाग्यमानी। कसरी त? बाबाले भन्नुभयो अरू तिमी भन्दा भाग्यमानी कोही पनि छैन भन्नुहुन्छ बाबा। किन होला? उत्तरमा, तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ। वहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। वहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर वहाँबाट बेहदको प्राप्ति गर्छौ। तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर वहाँबाट बेहदको प्राप्ति गर्छौ। दुनियाँले त वहाँलाई चिनेका पनि छैनन्। स्वयं भगवान बेहदको पितालाई दुनियाँले त वहाँलाई चिनेका पनि छैनन्। त्यसैले तिमीहरू जस्ता भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? जसले भगवानलाई चिन्न सकेन, बेहदको बाबालाई चिन्न सकेन, अनि इन्डाइरेक्ट चाहिँ भगवान बाबा भनेर प्रार्थना पनि गरेको छ, पुकारा पनि गरेको छ, तर प्रत्यक्ष आएको बेलामा यो भाग्यलाई पाएको छैन। यो वर्षा लिनको लागि बाबाको सम्मुख मुरली सुनेर जन्म जन्मलाई त्यो प्राप्ति गराउने भाग्यको लिस्टमा त आएन नि। त्यसकारण बाबा भन्नुहुन्छ तिमीहरू जति भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? गीत छ, बडा खुश नसीब है, ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूले जानेका छन् अहिले हामी ब्राह्मण सम्प्रदायका हौँ, फेरि दैवी सम्प्रदायका बन्छौँ। बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। बेहदको बाबा सम्मुख हुनुहुन्छ र उहाँबाट बेहदको वर्षा मिलिरहेको छ। बाँकी अरू के चाहियो? भक्ति मार्ग कहिलेदेखि चल्छ यो कसैलाई थाहा छैन। भक्ति मार्गका भक्तले भगवानलाई अथवा प्रियतमाले प्रियतमलाई याद गर्छन्, तर आश्चर्य छ उहाँलाई चिनेकै छैनन्। भक्तिमा कति भगवानलाई याद गर्छन् तर रियलमा चिनेकै छैनन्। यस्तो कहिले देखेका छौ? प्रियतमाले प्रियतमलाई नचिनिकन याद गरेर के फाइदा हुन्छ र? कनेक्सन नजोडिकन नत्र याद गर्न कसरी सक्छन्? भगवान त सबैका पिता हुनुहुन्छ। बच्चाहरूले बाबालाई याद गर्छन् तर परिचय बिना याद गर्नु सबै व्यर्थ हुन्छ। त्यसले याद गरेर कुनै फाइदा हुँदैन। याद गरेर मात्र कसैले पनि लक्ष्य उद्देश्यलाई प्राप्त गर्दैन। भगवान को हुनुहुन्छ, उहाँबाट के प्राप्ति हुन्छ के पनि जानेका छैनन्। यतिका सबै धर्महरू क्राइस्ट, बौद्ध आदि प्रिसेप्टर अथवा धर्म स्थापन गर्नेलाई उनका अनुयायीहरूले याद गर्छन्, तर उनलाई याद गरेर के मिल्छ केही पनि थाहा छैन। यसभन्दा त लौकिक पढाइ राम्रो हो। लक्ष्य उद्देश्य त बुद्धिमा रहन्छ नि। म यो पढाइ पढेर हैन यो फ्याकल्टीमा यो सब्जेक्ट लिएर पढेपछि मैले यो पद पाउँछु, म डाक्टर बन्ने हो कि साइन्टिस्ट बन्ने हो कि हैन अब कुन लाइनमा जाने हो हैन त यो सबै कुराहरू त्यही अनुसारको लक्ष्य त हुन्छ नि। लौकिक पढाइमा बाबा भन्नुहुन्छ हैन अन्जानमा भगवानलाई याद गरेर हैन अन्धो भक्ति भन्दा त त्यो पढाइ बरु ठिक छ। बाबा भन्नुहुन्छ बाबासँग के मिल्छ, टिचरसँग के मिल्छ र गुरुसँग के मिल्छ यो अरू कसैले पनि बुझ्न सक्दैन। तिमी यहाँ बाबाको, फेरि टिचरको अनि फेरि सद्गुरुको बन्छौ। बाबा र टिचर भन्दा गुरु उच्च हुन्छन्। अब तिमी बच्चाहरूलाई निश्चय भयो हामी बाबाका बनेका छौँ। बाबाले हामीलाई 5000 वर्ष पहिला जसरी आएर स्वर्गको मालिक बनाउनुहुन्छ अथवा शान्तिधामको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमीले मसँग आफ्नो वर्षा लिन्छौ नि? सबैले भन्छन् हो बाबा, किन नलिने? ठिकै छ। चन्द्रवंशी रामपदको लागि राजी हुन्छौ? तिमीलाई के चाहिन्छ? बाबा सौगात लिएर आउनुभएको छ। तिमीले सूर्यवंशी लक्ष्मीलाई वरण गर्छौ।
या चन्द्रवंशी सीतालाई भन्नमा त हामीलाई के हुन्छ हैन? हामी त्रेतायुगमा जान्छु, चन्द्रवंशीमा भए पनि हुन्छ भन्दैनौँ नि। लक्ष्मीनारायण बन्ने हो भन्छौँ, सूर्यवंशी घरानामा जाने हो भन्छौँ। वर्ण त लक्ष्मीलाई मन लाग्छ हैन? बाबा भन्नुहुन्छ अब तिमीले के गर्न पर्यो? आफ्नो अनुहार हेर हैन? अब नारदले के भएको थियो हैन? अब ऊ लक्ष्मीको अगाडि जाँदाखेरि अब किन लक्ष्मीले वरमाला लगाइदिएन भन्दाखेरि के थियो? आफ्नो अनुहार बाँदरको थियो नि, पहिला उसलाई थाहै थिएन। त्यस्तै हामीले यो ज्ञानबाट आफूलाई कतिको सुधारेका छौँ त हैन? आफ्नो अनुहारलाई हेरौँ न। सुधारेकै छैनौँ भने मात्र यो सेतो कपडा हैन, मात्र यो ज्ञान सुनाएर मात्रै हुनेवाला त केही छैन नि। आफ्नो चलनलाई हामीले सुधार्नुपर्छ। बाबा भन्नुहुन्छ श्री नारायणलाई वा श्री लक्ष्मीलाई वर्णन गर्न लायक छौ, लायक नबनी वर्णन गर्न कसरी सक्छौ? अहिले बाबा बसेर सम्झाउनुहुन्छ। हुबहु जसरी कल्प पहिला सम्झाउनु भएको थियो फेरि सम्झाइरहनु भएको छ। तिमीले फेरि आएर वर्षा लिइरहेका छौ। तिम्रो लक्ष्य उद्देश्य नै हो बेहदको बाबासँग बेहदको वर्षा लिने। त्यो हो सूर्यवंशी राज्यपद। सेकेन्ड ग्रेड हो चन्द्रवंशी। जस्तै एयर कन्डिसन फर्स्ट क्लास सेकेन्ड क्लास हुन्छन् नि, त्यस्तै सतीको पुरा राजधानी एयर कन्डिसन सम्झ। एयर कन्डिसन भन्दा राम्रो त कुनै हुँदैन। फेरि हुन्छ फर्स्ट क्लास। अब बाबा भन्नुहुन्छ तिमीले एयर कन्डिसनको सूर्यवंशी राज्य लिन्छौ या चन्द्रवंशी फर्स्ट क्लासको? त्योभन्दा पनि कम त फेरि सेकेन्ड क्लासमा नम्बरवार वारिस बनेर फेरि तिमी पछि गएर राज्य पाउँछौ। नत्र थर्ड क्लास प्रजा, फेरि त्यसमा पनि टिकट रिजर्भ हुन्छ। फर्स्ट क्लास रिजर्भ, सेकेन्ड क्लास रिजर्भ, नम्बरवार श्रेणी हुन्छन् नि। बाँकी सुख त त्यहाँ हुन्छ नै, अलग अलग विभाग त हुन्छन् नि। धनवान मानिसले टिकट लिन्छन् एयर कन्डिसनको। तिमीहरूमा धनवान को बन्छ? जसले सबै थोक बाबालाई दिन्छ। बाबा यो सबै थोक हजुरको हो। यहाँ नै महिमा गायन गरिन्छ। सौदागर, रत्नागर, जादुगर यो महिमा हो बाबाको, न कि कृष्णको। कृष्णले त वर्षा लिए, सतीमा प्रारब्ध पाए। उनी पनि बाबाको बने। प्रारब्ध कहीँबाट त पाए होला नि कृष्णले। लक्ष्मी नारायणले सतीमा प्रारब्ध भोग्छन्। अब तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ। अवश्य यिनीहरूले पास्टमा प्रारब्ध बनाएका थिए। कृष्णले त्यो पद पाउनु, कृष्णको त्यो रूप पाउनु, लक्ष्मीनारायणले त्यो पद पाउनु, यो देवताहरूले त्यो पद पाउनुको पछाडि कारण के रहेछ? शिव बाबासँग नै पास्टमा अघिल्लो जन्ममा यसरी वर्षा लिएर उनीहरूले त्यो प्रारब्ध पाएको हो। नेहरूको प्रारब्ध कति राम्रो थियो। अवश्य राम्रो कर्म गरेका थिए। बिना ताज भारतका बादशाह थिए। भारतको महिमा त धेरै छ। भारतवर्ष जस्तो उच्च देश कुनै हुन सक्दैन। भारत परमपिता परमात्माको जन्मभूमि हो। यो रहस्य कसैको बुद्धिमा बस्दैन। परमात्माले नै सबैलाई सुख शान्ति दिनुहुन्छ। आधा कल्पको लागि भारत भूमि नै नम्बर 1 तीर्थस्थान हो। तर ड्रामा अनुसार एक बाबालाई बिर्सिनाले सृष्टिको हालत कस्तो हुन गयो। त्यसैले शिव बाबा फेरि आउनुहुन्छ। निमित्त त कोही भन्छन् नि। अब बाबा आउनुहुन्छ। अशरीरी भव, आफूलाई आत्मा निश्चय गर। म आत्मा कसको सन्तान हुँ यो कसैले जानेको छैन। आश्चर्य छ नि। भन्छन् पनि हे परम पिता परमात्मा कृपा गर्नुहोस्। शिव जयन्ती पनि मनाउँछन्। तर उहाँ कहिले आउनुभएको थियो कसैलाई थाहै छैन। यो हो 5000 वर्षको कुरा। हरेक 5000 वर्षमा बाबा आउनुहुन्छ नि यस सृष्टिमा। बाबा नै आएर नयाँ दुनियाँ सत्ययुग स्थापना गर्नुहुन्छ। सत्ययुगको आयु लाखौँ वर्ष त हुँदै होइन। त्यसैले घोर अन्धकार छ नि। युगको आयु लाखौँ लाखौँ वर्ष बताइएको छ। यो नै अज्ञानको अँध्यारो हो। जम्मा सत्ययुग कति समयको रहेछ? 1250 वर्षको रहेछ नि। 4 युग 1250 1250 गरेर जोड्दाखेरि 4 युगको 5000 वर्षको एक कल्प रहेछ। यही 5000 वर्षमा यो फेरि रिपिट हुने रहेछ। सत्य त्रेता द्वापर कलिको चक्र
यो बाबाले कति क्लियर अहिले बताइदिनु भएको छ। त्यसैले त अहिले यो कलियुगको अन्त चलिरहेको छ, यो अतितिर गएको छ, अब अन्त हुन्छ, फेरि सतयुग आउने बेला भइसकेको छ। गीताको उपदेश कतिले आएर सुन्छन्, तर न पढाउनेले न पढ्नेले केही बुझ्छन्। बाबाले कति आएर सम्झाउनुहुन्छ, केवल बाबालाई याद गर, गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन। विष्णुलाई नै सबै अलङ्कार देखाएका छन्, शङ्ख पनि दिएका छन्, फुल पनि दिएका छन्। वास्तवमा देवताहरूलाई कहाँ दिन मिल्छ र? यो कति गहन गम्भीर कुरा छ। यी हुन् ब्राह्मणहरूका अलङ्कार, तर ब्राह्मणहरूलाई कसरी दिने? आज ब्राह्मण छन्, भोलि शूद्र बन्न पुग्छन्। ब्रह्मा कुमार नै शूद्र कुमार बन्छन्। मायाले समय लगाउँदैन। यदि कुनै लापरवाही गरे, बाबाको श्रीमतमा चलेनन्, बुद्धि बिग्रियो भने मायाले राम्रोसँग थप्पड मारेर मुखमा नै मोडिदिन्छ, मुख नै मोडिदिन्छ। मनुष्यहरू रिसाएर भन्छन् नि, थप्पड लगाएर मुखै बङ्ग्याउँदिउँला। यस्तै के हुन्छ त? अलिकता आफ्नो देहको भान छ, कहीँ न कहीँ गलत कर्म गर्यो, बाबाले भनेअनुसारको पवित्रतालाई जीवनमा अप्नाएन, यो अलङ्कारलाई धारण गरेन भने बाबा भन्नुहुन्छ फेरि जस्तो शूद्र थिए त्यही शूद्र नै बन्छन्। मुख मोडिन्छ बाबासँग। यदि कुनै लापरवाही गरे भने, बाबाको श्रीमतमा चलेनन् भने, बुद्धि बिग्रियो भने मायाले राम्रोसँग थप्पड मारेर मुख नै मोडिदिन्छ। माया पनि त्यस्तै छ। बाबालाई भुल्यो भने मायाले 1 सेकेन्डमा थप्पड लगाएर मुख मोडिदिन्छ। 1 सेकेन्डमा जीवन मुक्ति पाउँछौ, तर मायाले सेकेन्डमा जीवन मुक्ति खत्तम गरिदिन्छ। होइन, खेल 1 सेकेन्डको। कति राम्रा राम्रा बच्चाहरूलाई मायाले पक्रिन्छ। देख्छ कहीँ लापरवाही छ भने झट्ट थप्पड लगाइदिन्छ। बाबाले त आएर पुरानो दुनियाँबाट मुख मोडिदिनुहुन्छ। लौकिक पिता कुनै गरिब हुन्छन्, आफ्नो झुपडीमा रहन्छन्, पुरानो झुपडीमा रहन्छन्, अनि फेरि नयाँ बनाउँछन् भने बच्चाहरूको बुद्धिमा हुन्छ अब नयाँ भवन तयार हुन्छ, हामी गएर बस्नेछौँ, पुरानो भत्काइन्छ। त्यस्तै अहिले पनि बाबा होइन नयाँ दुनियाँ बनाउन आउनुभएको छ। त्यस कारण बाबाले हाम्रो मुख यो पुरानोबाट नयाँमा मोड्नको लागि विभिन्न प्रकारको शिक्षा दिनुभएको हो नि। तिम्रो लक्ष्य अब नयाँ घरमा जानु छ भने यहाँ बसिन्जेल पनि अलि दिन, 1 दिन 2 दिन 1 महिना पुरानो घरमा बसिन्जेल नयाँ घरमा मन लगाए जस्तै, नयाँ घर तयार भएर त्यहाँ जाने जस्तै अब पुरानो पनि अब भत्काउने हो, खत्तम हुन्छ, तिमी नयाँमा जाने हो भनेर बाबाले यो हामीलाई सिकाइरहनु भएको छ। अहिले बाबाले तिम्रो लागि हत्केलामा वैष्ठ अथवा वैकुण्ठ ल्याउनु भएको छ भन्नुहुन्छ। प्यारा बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ। यी आँखाद्वारा तिमी बच्चाहरूलाई हेरिरहेको छु। बाबा सम्झाउनुहुन्छ, म पनि ड्रामाको बसमा छु। यस्तो होइन कि ड्रामामा नभएको काम गर्न सक्छु। बच्चाहरू बिमारी हुन्छन्, यस्तो होइन मैले ठिक पारिदिन्छु, अपरेसन गर्नबाट छुटाइदिन्छु। कर्मभोग त सबैलाई भोग्नु नै पर्छ। तिमीहरू माथि त धेरै बोझ छ, किनकि तिमीहरू सबैभन्दा पुराना हौ। सत्यदेखि आयौ जन्म लिनको लागि। सत्य, त्रेता, द्वापर, कली जन्म लिँदै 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 आउँदा जानमा अनजानमा कति गलत कर्महरू भयो होलान्। होइन, बाबाको बच्चा नबन्दाखेरि सही के हो, गलत के हो, पाप के हो, पुण्य के हो थाहा थिएन। त्यो पुरानो हिसाब किताबको आधारमा अहिले विभिन्न प्रकारको दुःख कष्ट त हामीले भोग्नुपर्छ। त्यसमा पनि खुसी भएर पार गर्ने कि दुःखी भएर, होइन, यो सोच जो बाबाले हामीलाई दिनुभएको छ बस राम्रो के छ त, हामी खुसी खुसी सुखी हुँदै हामीले पार गर्ने, कर्म भोगलाई पनि कर्म योगमा परिणत गर्ने यो बाबाले हामीलाई सिकाउनु भएको छ नि। कति राम्रो विधि सिकाउनु भएको छ। बाँकी त तिमी यस्तो तम प्रधान बनेका छौ, पुरानो शरीर हो, होइन, कर्म भोग त भोग्नै पर्छ। बाबाले बच्चा बनेपछि केही पनि नगराइदिने, कृपा गर्ने यो त हुँदैन। हुन्छ, भोग्नुपर्छ, तर त्यसलाई यो बाबाले दिएको सोचे अनुसार भोग्न सक्यौँ भने हामी सफल भयौँ। त तिमी बच्चाहरूलाई अब बाबा मिल्नु भएको छ, त्यसैले बाबाबाट भरोसा लिनु छ। तिमीले जानेका छौ कल्प कल्प ड्रामा अनुसार हामीले बाबाबाट भरोसा लिन्छौँ। जो सूर्यवंशी चन्द्रवंशी घरानाका हुन् उनीहरू अवश्य आउँछन्। जो देवता थिए उनै फेरि शूद्र बनेका छन्, फेरि उनै ब्राह्मण बनेर दैवी सम्प्रदाय बन्छन्। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबालाई तिमी बच्चाहरू कति प्यारा लाग्छौ भन्नुहुन्छ। तिमी उही कल्प पहिलाका मेरा बच्चाहरू हौ। म कल्प कल्प तिमीलाई आएर पढाउँछु। कति अद्भुत कुरा छ।
निराकार भगवानुवाज शरीरद्वारा वाज अर्थात् भन्नुहुन्छ नि शरीर अलग भएपछि त आत्माले भन्न पनि सक्दैन, आत्मा अलग छ। अब बाबा भन्नुहुन्छ अशरीरी भव, यस्तो होइन, प्राणायाम आदि गर्नु छ, सम्झनु छ म आत्मा अविनाशी हुँ, मेरो आत्मामा 84 जन्मको पाठ भरिएको छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आत्माले पनि जुन कर्म गर्छ त्यो सबै पाठ भरिएको छ। भक्ति मार्गमा त्यहाँ पाठ चल्छ, फेरि ज्ञान मार्गमा यहाँ आएर ज्ञान दिन्छु। भक्तहरूलाई ज्ञानको बारेमा थाहा नै छैन, कसैले मदिरा पिएकै छैन भने स्वाद कस्तो हुन्छ के थाहा? ज्ञान पनि लिएपछि मात्रै थाहा हुन्छ। ज्ञानद्वारा सद्गति हुन्छ, त्यसैले अवश्य ज्ञान सागरले नै सद्गति गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म सर्वको सद्गति दाता हुँ। सर्वोदय लिडर हुनुहुन्छ नि, कति किसिम किसिमका हुन्छन्, वास्तवमा सबैलाई दया गर्ने त बाबा मात्रै हुनुहुन्छ। बाबासँग भन्छन् हे भगवान दया गर्नुहोस्, सबैमाथि कृपा उहाँले गर्नुहुन्छ, बाँकी सबै हुन हदको दया गर्नेहरू। त्यस कारणले अब यो भगवानुवाज यति क्लियर छ, यति स्पष्ट छ, सबैको माथि सधैँ सधैँ एउटा मनुष्यले अर्को मनुष्यलाई दया गर्न सक्दैन। दया लागे पनि ऊ कुनै परिस्थितिमा होला, कुनै बाध्यतामा होला, सधैँ उपस्थित हुन नसक्ला, सधैँ त्यो स्नेह प्यार दर्शाउन नसक्ला, होइन। सबैको आफ्नै अवस्था छ, होइन। अब उस्तै उस्तै छ भने एउटा होइन सानो मान्छेले सानो मान्छेलाई कति मद्दत गर्न सक्छ, ठुलो व्यक्तिले सानो धेरैलाई मद्दत गर्न सक्छ, होइन। या होइन बलियोले कमजोर धेरैलाई उठाउन सक्छ होला, कमजोरले कमजोरलाई त सक्दैन नि। त्यस्तै आज हामीले व्यक्ति व्यक्तिसँग आशा गर्छौँ, तर बाबा एक मात्रै हुनुहुन्छ सबैलाई दया गर्नेवाला, होइन। यदि क्लियर बाबाले साकार मुरलीमा पहिलेबाट हामीलाई यसरी भन्दै आउनुभएको छ, अनि हामी बाबाको मुरली पनि सुन्दै गर्छौँ, बाबाको मुरली बिर्सिन्छौँ, होइन। दिनदिनै बाबाको मुरली सुन्छौँ, बाबाले मुरलीमा के भन्नु बिर्सिन्छौँ। तर कोही व्यक्तिले होइन हामीलाई नेगेटिभ कुरा सुनाएको छ, हाम्रो कान भरिदिएको छ, नेगेटिभ दुःख पुगेको छ भने त्यो कुरा मनमा यति राखेर बस्छौँ, त्यसलाई गलत प्रयोग गरिदिन्छौँ, होइन। त्यसको द्वारा डिससर्भिस हुन्छ। नराम्रो कुरा दिलमा राख्छौँ, बाबाको कुरा दिलमा राखेर आफूलाई शक्तिवान बनाए त, ताकतवान बनाए त, होइन, आफूलाई कति फाइदा हुन्छ नि, दुःखी हुनु पर्दैन नि। नराम्रो कुराहरू मन चित्तमा राखेर आफू पनि दुःखी हुन्छौँ, अरूलाई पनि दुःखी गराउँछौँ, होइन। त्यस कारण बाबाले त स्पष्ट भनिदिनु भएको छ सबैमाथि दया गर्नेवाला बाबा हुनुहुन्छ। बाबाले त सारा दुनियाँलाई सतप्रधान बनाउनुहुन्छ, त्यसमा तत्त्व पनि सतप्रधान बन्छ। यो काम हो नै परमात्माको, त्यसैले सर्वोदयको अर्थ कति महान छ। मनुष्यमाथि पनि प्रकृतिको 5 तत्त्वमाथि दया गर्नेवाला बाबा नै हुनुहुन्छ। आज मनुष्य आत्माले त प्रकृतिलाई कति दोहन गर्यो, होइन। कति प्रकृतिबाट लियो मात्रै, होइन। अब जल लियो, होइन, अक्सिजन लियो, सबै खानेकुराहरू लियो, उपभोगको साधनहरू बनाउनको लागि वन जङ्गल मास्यो, सबै कुरा प्रकृतिबाट लिएको मात्रै छ, दिएको कम छ। त्यसको रिटर्नमा आज प्रकृति पनि कस्तो बनिसकेको छ। एक प्रकारले यस्तो लाग्छ कि प्रकृतिले मनुष्य आत्मालाई बदला लिन खोजिरहेको छ जस्तो लाग्छ। आज मनुष्य आत्तिनु परेको छ, यस्तो प्रकारको अवस्था छ। त प्रकृतिमाथि पनि दया गरेर सतप्रधान बनाउने त एक भगवान बाबा नै हुनुहुँदो रहेछ। यो काम हो नै परमात्माको, त्यसैले सर्वोदयको अर्थ कति महान छ। एकदम सबैमाथि दया गर्नुहुन्छ। स्वर्गको स्थापनामा कुनै पनि दुःखी हुँदैन, त्यहाँ नम्बर 1 फर्निचर वैभव आदि मिल्छन्। दुःख दिने जनावर झिँगा आदि हुँदैनन्। त्यहाँ पनि ठुलो मानिसको घरमा कति सफाइ हुन्छ, कहिले तिमीले झिँगा देख्ने छैनौ। कुनै लामखुट्टे आदि घुस्न सक्दैन। स्वर्गमा कुनैको ताकत हुँदैन जो आउन सकुन्। फोहोर गर्ने कुनै चिजै हुँदैन। फुल आदिको नेचुरल सुगन्ध हुन्छ। तिमीलाई सूक्ष्म वतनमा बाबाले सुबिरस पिलाउनुहुन्छ। अब सूक्ष्म वतनमा त के पनि छैन, यो त सबै साक्षात्कार हो। यहाँ बसेर तिमीले साक्षात्कार गर्छौ। गीत पनि धेरै फर्स्ट क्लास छ, तिमीले जानेका छौ। हामीलाई बाबा मिल्नु भएको छ, अरू के चाहियो। बेहदको बाबासँग बेहदको वर्षा लिन्छौ, त्यसैले बाबालाई याद गर्नुपर्छ। बाबाको मत प्रसिद्ध छ, श्रीमतद्वारा हामी सर्वश्रेष्ठ बन्छौँ, बाँकी सबैको हो आसुरी मत।
त्यसैले उनीहरूले जानेका छैनन् सत्ययुगमा सदैव सुख थियो, लक्ष्मी नारायणको राज्य थियो। बचपनमा उनै राधाकृष्ण हुन्छन्, उनको लीला आदि केही हुँदैन। स्वर्गमा त सबै बच्चाहरू धेरै फर्स्ट क्लास हुन्छन्, चञ्चलताको कुनै कुरा नै हुँदैन। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, यस पुरानो दुनियाँबाट मुख मोडिसक्यो भने फेरि यस्तो कुनै लापरवाही गर्नु छैन, नत्र मायाले आफूतिर मुख फर्काइदिन्छ। बाबातिर ज्ञान सूर्यतिर हामी फर्किसकेका छौँ, अब फेरि दुनियाँतिर फर्किने नै होइन। कुनै पनि कारणले, कुनै पनि कस्तो जस्तो सुकै परिस्थिति किन नआओस् होइन, चाहे व्यक्तिबाट आओस्, चाहे होइन कोही पदार्थबाट आओस्, कहीँ चाहिँ कुनै चिजको कमी होस्, तर होइन त बाबाले भन्नुहुन्छ तिम्रो मुख अब उतातिर फर्किनु हुँदैन, ध्यान देऊ, श्रीमतको अवज्ञा गर्नु छैन, बाबासँग पुरा वर्षा लिनु छ। दोस्रो पोइन्टमा, बाबामा आफ्नो सबै थोक स्वाहा गरेर पक्का वारिस बनेर सत्ययुगी एयर कन्डिसनको टिकट लिनु छ। लक्ष्य उद्देश्यलाई बुद्धिमा राखेर पुरुषार्थ गर्नु छ होइन। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य होइन सत्ययुगमा जानुको, सूर्यवंशी पद प्राप्त गर्नुको हो। त्यसैमा हामीले फोकस गर्नुपर्छ। बाबाको वरदान छ, सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। विस्तारमा, जसरी स्नेहीले स्नेहमा आफ्नो सबै थोक समर्पण गरिदिन्छ, जसरी स्नेहीले स्नेहमा आफ्नो सबै थोक समर्पण गरिदिन्छ, स्नेहीलाई समर्पण गर्नको लागि केही पनि सोच्नु पर्दैन, गर्ने कि नगर्ने, गर्नुहुन्छ कि नै, गरम कि नै, यो दुविधा हुँदैन। स्नेह छ भने बस समर्पण, कुर्बान। जति पनि मर्यादा वा नियम सुन्छौँ त्यसलाई प्र्याक्टिकलमा ल्याउन अथवा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गर्ने सहज युक्ति हो, सदा एक बाबाको स्नेही बन। स्नेही भयो भने नियम मर्यादा पालन गर्न पनि गाह्रो लाग्दैन, सेवा गर्न पनि गाह्रो लाग्दैन, नियमलाई पालन गर्न गाह्रो लाग्दैन, आफ्नो कमजोरी मेटाउन गाह्रो लाग्दैन। जसको स्नेही हौ निरन्तर उहाँसँग रहने गर अनि रुहानियतको रङ्ग लाग्छ र 1 सेकेन्डमा मर्यादा पुरुषोत्तम बन्छौ। त्यसकारण सधैँ बाबाको साथमा रहने, बाबालाई याद गर्ने, बाबाका कुराहरूको बढी चिन्तन गर्ने। यो मुरलीको बढी चिन्तन गर्यो भने यही रङ लाग्छ। व्यक्तिको सङ्गत गर्यो, व्यक्तिको कुरा सुन्यो, उसले 2टा कुरा सुनाउँछ, उसले 4वटा कुरा सुनाउँछ। राम्रो सुनाउने भन्दा नराम्रो कुराहरू सेयर गर्ने बढी हुन्छ होइन, उचाल्ने, थेचार्ने, नेगेटिभ कुरा सिकाउने, भण्याउने बरु धेरै हुन्छ। गलत कुराको सपोर्ट गर्ने धेरै हुन्छ, तर राम्रो कुरा सिकाउने कम हुन्छ। बस एक बाबाले सिकाएको मुरलीका कुरालाई बढी याद गर्ने गर्यो भने बाबाको रङ लाग्छ, रुहानियतको रङ लाग्छ। व्यक्तिको रङ लागेपछि दुखी मात्रै भइन्छ, बाबाको रङ लाग्यो भने सुखी, सन्तुष्ट होइन, कसैले केही नगरे पनि आफू मस्त खुसीमा रहन सकिन्छ। त्यसकारण बाबाले हामीलाई तिमी मर्यादा पुरुषोत्तम बन्नेवाला स्नेही बन, कमी कमजोरी आफ्नै मेटाऊ, सेकेन्डमा यो सबै कुराहरू बताइरहनु भएको छ। यो हो बाबाप्रतिको स्नेह र समर्पण। 1 सेकेन्डमा मर्यादा पुरुषोत्तम बन्छौ, किनकि स्नेहीलाई बाबाको सहयोग स्वतः प्राप्त हुन्छ। जोसँग स्नेह छ उसैको सहयोग प्राप्त हुन्छ। त्यस कारणले सहयोग प्राप्त गर्नको लागि के हुनु पर्दो रहेछ त? स्नेही बन्न पर्दो रहेछ होइन, जो कि सहयोग खिच्न सक्नेवाला होइन। स्नेही बनौँ, समर्पण भाव होस्, सहयोग त माग्ने कुरा होइन, स्वतः नै प्राप्त हुन्छ भन्नुहुन्छ बाबा। स्लोगन, निश्चयको फाउन्डेसन मजबुत छ भने
सम्पूर्णतासम्म पुग्ने निश्चित छ। निश्चयको फाउन्डेसन मजबुत छ भने सम्पूर्णतासम्म पुग्ने निश्चित छ। बाबासँगको निश्चयको फाउन्डेसन जग बलियो छ भने कुनै पनि कुरालाई पार गरेर हामी सम्पूर्णतासम्म जसरी पनि पुग्छौँ। यस्तो भएर हो कि म त्यहाँसम्म पुग्न नसकेको भनेर बिचैबाट थाकेर होइन आत्तिएर अर्कोलाई दोष दिएर कमजोर भएर फर्किनु पर्दैन। यो सम्पूर्णतासम्म पुग्ने निश्चित छ। अब यो छ मातेश्वरीजीको अनमोल महावाक्य होइन। अहिले हामी जुन महिनामा छौँ होइन। बाबाको हामीले 1 जुनमा नै यो मम्माको महावाक्यको केही अंश सुनेका थियौँ। आज पनि हामीले यो 12 जुन होइन मम्माको महावाक्यको केही अंश अब हामी सुन्छौँ। 24 जुन आउँदैछ मम्माको स्मृति दिवस। त आजको लागि होइन मम्माको यो महावाक्यको सारमा छ मनुष्य लोक, देवलोक, भूत प्रेतहरूको दुनियाँको विस्तार। मनुष्य लोक, देवलोक अनि भूत प्रेतहरूको दुनियाँको विस्तार। धेरै मनुष्यले प्रश्न गर्छन् यो जुन अशुद्ध जीवात्माहरू जसलाई भूत भनिन्छ यो सत्य हो या कल्पना हो? यो त सबैको जिज्ञासा हो नि प्रश्न। यो सत्य हो या कल्पना हो? किनकि कतिपय ठाउँमा भूतले सताउने होइन, कतिपय ठाउँमा भूतले यो गर्यो त्यो गर्यो, व्यक्तिलाई पनि बिगार्ने, स्वभाव बिगार्ने, कार्य बिग्रिने हुन्छ। कतिपय ठाउँमा यो भूत सेता भूतहरू यिनीहरूले ल्याएर फेरि सहयोग गरिदिएको काम बनाइदिएर गएको हुन्छ। यो कतिपयको मुखबाट हामीले सुन्ने गर्छौँ, कतिपय त्यस्तो अनुभवी पनि हुनुहुन्छ। आखिर यो के होला त? बाबाले यो सबै कुरा हामीलाई ज्ञान सुनाइरहँदा कतिपयको प्रश्न हुन्छ नि, त बाबाको मुरलीको आधारमा मम्माले हामीलाई क्लियर गर्दै हुनुहुन्छ आखिर यो के हो त? अथवा के मिथ्या हो, कल्पना हो कि सत्य हो कि मिथ्या हो त? त्यसमा आज स्पष्ट सम्झाइन्छ मनुष्य आत्माले विकर्म गरेपछि उसलाई अवश्य पनि अनेक प्रकारले सजाय भोग्नुपर्छ र भोग्नु पनि मनुष्य जन्ममा नै पर्छ, न कि जानवर पन्छी वा पशु योनिमा। मनुष्य मनुष्य नै बन्छ। मनुष्य आत्मा अलग हो र जानवरहरूको आत्मा अलग हो। मनुष्य कहिल्यै जानवर बन्दैन, न जनावर कहिले मनुष्य बन्न सक्छ। उनीहरूको दुनियाँ आफ्नै छ। यो मनुष्य आत्माहरूको दुनियाँ आफ्नो छ। दुःख सुख भोग्ने महसुस त मनुष्यमा धेरै छ, न कि जनावरहरूमा। हामीले शुद्ध कर्म गरेर सुख पनि मनुष्य तनमा पाउँछौँ र दुःख पनि अवश्य मनुष्य तनमा नै आएर भोग्नुपर्छ। यो ज्ञान सुन्ने बुद्धि पनि मनुष्य तनमा नै हुन्छ, न कि जनावरहरूमा। त्यसैले यस सृष्टि रूपी खेलमा मुख्य पाठ मनुष्यको हुन्छ। यी जनावर पंक्षी आदि त मानव सृष्टि रूपी ड्रामाका शोभा हुन्। सारा कल्पभित्र सतयुग आदिदेखि कलियुगको अन्त्यसम्म मनुष्य आत्माहरूको 84 जन्म हुन्छ। बाँकी त्यो 84 लाख त जनावर पंक्षी आदिको भेराइटी हुन सक्छ। अब यो सबै रहस्य परमात्मा बाहेक कसैले बुझाउन सक्दैन। आत्माहरूको निवास स्थान हो ब्रह्म तत्व अर्थात् निराकारी दुनियाँ। बाँकी यी जनावरहरूको आत्मा ब्रह्म तत्वमा जान सक्दैन। तिनले आकाश तत्त्वभित्र नै पाठ खेल्छन् होइन। मरेपछि मनुष्यको आत्मा परमधाम जान्छ भनेर सुनाइरहँदाखेरि यो जानवरहरूको पशु पन्छीको आत्मा कहाँ जान्छ त भनेर प्रश्न गर्छ नि कतिपयले। मम्मा के भन्दै हुनुहुन्छ? ब्रह्म तत्त्वसम्म पुग्दैनन्, यही आकाश तत्त्वभित्र वायुमण्डलभित्रमा नै उनीहरूको आत्मा रहन्छ। उनीहरूको पनि मर्जको इमर्जको र सतो रजतममा आउने पाठ हुन्छ। त्यसैले हामी प्रकृतिको धेरै विस्तारमा नगएर पहिला आफ्नो आत्माको कल्याण गरौँ। धेरै कुरा जानकारी गर्नुभन्दा पनि थोरै जानकारी लिएर मैले गर्नुपर्ने कर्तव्य हामीले गऱ्यो भने हाम्रो फाइदा हुने हो होइन, आफ्नो लागि पनि अरूको लागि पनि। तसर्थ मम्मा भन्नुहुन्छ धेरै विस्तारमा नजाउँ, आफ्नो आत्माको पहिला कल्याण गरौँ। अर्थात् मनमा नभव। जो मनुष्य आत्माहरूले अशुद्ध कर्म गरेर विकर्म बनाउँछन् तिनीहरूले आफ्नो अशुद्ध संस्कार अनुसार जन्म मरणको चक्रमा आएर आदि मध्य अन्त अर्थात् मर्ने समयमा आफूले गरेको विकर्मको साक्षात्कार हुँदै सूक्ष्ममा सजाय भोग्छन्। त्यस थोरै समयमा अनेक जन्मको दुःख महसुस हुन्छ।
फेरि शरीर छोडेर गएर गर्भजेलमा दुःख भोग्छन् र फेरि संस्कार अनुसार त्यस्तै मातापिताको पासमा जन्म लिन्छन्, त्यहाँ पनि आफ्नो जीवनमा सुख दुःख भोग्छन्। यसलाई भनिन्छ आदि मध्य अन्त। तर कुनै आत्माले शरीर धारण नगरेर आकारी रूपमा यस आकाश तत्त्वभित्र भूत बनेर भट्किरहन्छ। होइन, भूत आत्मा प्रेत आत्मा के रहेछ त आखिरी, होइन, मम्मा भन्दै हुनुहुन्छ। यसरी कुनै पनि मनुष्य आत्माले, होइन, अर्को जन्म जब लिन जाँदैन, एक ठाउँमा शरीर छोड्यो भने बीचमा आकारी शरीरलाई, होइन, धारण गरेर, साकारी शरीर होइन, यो हड्डी मासुको शरीर होइन, आकारी सूक्ष्म फरिस्ता टाइपको, होइन, छुँदाखेरि, होइन, त्यो हातले स्थूल भएर टच नहुने खालको आकारको मात्रै शरीर लिएर आकाश तत्त्वभित्र भट्किरहेको हुन्छ अशुद्ध आत्माहरू। अनि उसँग टच भयो भने साँच्चै नै त्यहाँ मैले भूत देखेँ, यो भयो त्यो भयो, उसले दुःख दियो भन्ने फिलिङ मनुष्य आत्मालाई भयो नि, यो पनि एक प्रकारको सजाय हो, भोगाइ हो त्यो आत्माको लागि। त्यस अशुद्ध जीवात्माको साथमा कसैको हिसाब किताब छ भने त्यो आत्मा उसमा प्रवेश गरेर दुःख दिन्छ। त्यस कारणले त्यो भूतले पनि सबैलाई सताउँदैन, सबैलाई दुःख दिँदैन। त्यस कारणले एउटालाई कहीँ दुःख भइरहेछ भने त्यो देखेर अर्को डराउनु पर्दैन। शुद्ध कर्म गरेको छ, सत्कर्म गरेको छ, कसैसँग हिसाब किताब बढी बाँकी राखेको छैन भने डराउनु पर्ने रहेनछ नि केहीसित पनि, भूतसँग पनि डराउनु पर्ने रहेनछ। कति क्लियर मम्मा भन्दै हुनुहुन्छ, कुनै आत्माले त जसमा प्रवेश गर्छ उसलाई धेरै पीड्छ पनि, धेरै कष्ट दिन्छन्, तर यी सबै हिसाब किताब र भोगाइका प्रकार हुन्। अशुद्ध जीवात्माको साथमा कसैको हिसाब किताब छ भने त्यो आत्मा उसमा प्रवेश गरेर दुःख दिन्छ, अर्थात् हिसाब किताब चुक्ता गरेर फेरि गएर आफ्नो शरीर धारण गर्छ, सधैँ पनि बस्दैन। जति हिसाब किताब छ त्यति कोही चाहिँ साकारमा नै परिवारमा कुनै सदस्य भएर जन्म लिएर हिसाब किताब चुक्तो हुन्छ, कसैको त्यो सूक्ष्ममा पनि आएर हिसाब किताब चुक्त गर्नको लागि प्रवेश गरिदिने रहेछ। जुन सबै मनुष्य तनमा नै सुख दुःख महसुस हुन्छ, यो त सम्झाइएको छ। जो आत्मा मुक्तिधामबाट यसरी साकारी खेलमा आउँछ ऊ बीचमा फर्केर मुक्तिधाममा जान सक्दैन। आफ्ना गरेका अशुद्ध शुद्ध कर्म अनुसार संस्कार लिएर दुःख सुखको चक्करमा आउँछ। यी सबै आत्माहरूको पुनर्जन्म हुन्छ, केवल एक परमात्माको हुँदैन। ओम शान्ति। बाबाको मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे, सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा सहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसन टिकट। प्रश्न उत्तरमा थियो, यस दुनियाँमा तिमी बच्चाहरूभन्दा अधिक भाग्यमानी अरू केही पनि छैन कसरी? तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ, उहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर उहाँबाट बेहदको प्राप्ति गर्छौ। दुनियाँले त उहाँलाई चिनेका पनि छैनन्, त्यसैले तिमीहरू जस्ता भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? ओम शान्ति।